नमस्ते मेरे गोटदास भाइ दिदी बहिनीहरु के छ खबर वेलकम ब्याक यो नाके भाइ इज ब्याक वन्स अगेन नयाँ दिन नयाँ आशीर्वाद के छ खबर कोनि छ राम्रो राम्रो केटीहरु है यो चाहिँ हाराजुकाको भन्छ यो ठाउँलाई हैन ठाउँको नाम छोडिदिनुस् हामीलाई के मतलब ठाउँ जेसुकै होस् यहाँ चाहिँ ओन्ली विदेशी जापानिज एलाउड छैन सबै विदेशी म पनि विदेशी हेर्नु तपाईँ हेर्नेहरू पनि विदेशी किनकि जापानको लागि त हामी नेपाली पनि विदेशी हो हेर्नुहोस् कस्तो राम्रो भ्यू छ अगाडिको चट्ट लाएर टक टकमा भ्यू हेरौँ दाजुभाइ दिदीबहिनीहरू यो चाहिँ विदेशीको लागि मात्र हो यो एरिया विदेशीहरू चाहिँ बिजनेस गर्न आउँछ जस्तै हाम्रो थमेल छ नि जस्ट लाइक सेम नेम अफ द थमेल थमेलै हो यो यहाँ चाहिँ अब त्यस्तो यौन दुर्व्यवहारहरू चाहिँ हुँदैन थमेल भन्ने बित्तिकै होइन त्यो कुरालाई चाहिँ पोसिबल छैन तर यो चाहिँ यहाँ सबै विदेशी मात्रै विदेशीहरू घुम्ने छिर्ने यस्तो बुढो बुढो मान्छेहरू चाहिँ घुम्ने पार्क हो यो जापानिजहरू पनि आउँछन् तर जापानिजहरू खासै आउँदैन किनकि जापानलाई जापानको मतलबै छैन नि त यहाँको एरियाको मतलब छैन नि त किन मतलब छैन भन्नुहुन्छ नि जापानमा अब यो जापानकै एरिया भएपछि यहाँ नेपाली जापानिजहरू खासै आउँदैन हामी थमेल खासै गरिन विदेशीहरू जान्छन् नि थमेल त हामी त्यसको लागि मात्रै जान्छौँ बाहिर क्लब र त्यो लागि अब त्यस्तै अब यो चाहिँ विदेशीको लागि मात्रै हो यो लास्टै प्याक हुने एरिया आज प्याक छैन अहिले म कामको इन्टरभ्यूबाट फर्किँदैछु कामको इन्टरभ्यूमा गएको त्यहाँको मान्छेले पर्सि आइज भोलि आइज 4 बजे आइज भनेर पठाइदियो अहिले 1 बजे हो अनि त्यसलाई मैले के आफ्नो जिन्दगीको टाइम के इम्पोर्टेन्ट टाइम त्यसलाई म यहाँ त्यसको अगाडि उभिएर 2 घन्टा बिताएर दिन्छु त दिन्न कामको लागि बोलाएको मान्छेले 1 बजे भनेर 4 बजे बोलाएपछि को बस्छ त्यहाँ म त जुर कोठेर पछि आउँछु भने हिँड्ने त्यो मैले कामै नपाउनेहरू ल ए झुक्काइतिर यार सेम बच्चा म त बच्चालाई किन प्लास्टिकले बेऱ्यो भनेर यस्तो भाषा हो कति गाह्रो हुन्छ होला यस्तो भाषा बोल्न यिनीहरूलाई सानैबाट है कति गाह्रो हुन्छ होला सुन्नु पऱ्यो बुझ्नु पऱ्यो विदेशी मात्रै चारैतिर ठाउँहरू त लाग्छ दामी दामी छ जस्ट ओ माई गड रङ्गिला रङ्गिला सहर माई गड माई गुडनेस बच्चाहरू टक्क डोरायो विदेशीहरू खोइ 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 कत्रो कत्रो अल्कोहरू विदेशीहरू विदेशीहरू भन्दा नि विदेशिनीहरू मलाई रमाइलो लाग्छ क्या फेरि नेपालीहरू नेपालीहरू नेपाली बन्न खोज्दैनन् कि नेपाली बन्न खोज्छन् कि है नेपालीहरू चाहिँ नेपाली बन्न खोज्छन् त्यही भएर नेपालीहरू पछाडि परिरहेको छ नि गाँड फस्किरहेको छ तिनीहरूको अलिकति आफूले आफूलाई बढी नै उत्तलो भन्न मान्न थाले कि ओ माई गड माई गुडनेस विदोषी विदोषी जस्तो मान्छे हुन्छ किरा मकडा जस्तो मान्छे हुन्छ नि त्यही भएर यो ठाउँ विदेशी मात्रै हुन्छन् सबै जापानिजहरू खासै हिँड्दैन नि त यहाँ बिहानबाट खाना खाएन मैले 2 बज्यो 2:10 भयो ठ्याक्कै केटाहरू साकुरा फुल हेरेर जाऊँ घुम्न जाऊँ भनेर अब खानै नखाइकन मलाई स्टेसनमा कुरेर बस हामी स्टेसन आउँछौँ अनि साकुरा फुल हेर्नु जाने त्यता रामेन खाने भनेर उस्काएर मलाई भड्काएर उनीहरू चाहिँ टन्न भात हुन लिएर आएँ अब म कामको इन्टरभ्यू दिन गएको मान्छे मेरो केटाहरू यस्तो सम्झन भन्ने मैले सोचेको थिइनँ कि क्लास चाहिँ औतारी पारा गरेर रुमबाट निस्केँ भनेर बाहिर स्टेसनमा कुराएर 15-20 मिनटपछि बल्ल हामी त निस्केकै छैन भनेर भिडियो गर्छ यार पूर्ण भनेपछि त मलाई यो मान्छेको जगल्टा सगल्टा काटेर घटी चट्ट कटेर मन्दिरमा चढाउँ जस्तो हुन्छ कि पूर्ण के कसैलाई त्यति गाह्रो हुन्छ कि कसैलाई पूर्ण इरिटेटिङ लाग्छ यो मान्छेहरू देखेर साइको रहेछ यिनीहरू दिमाग नभएको रहेछ यार पागलहरू फुलको सहर हेर्नुहोस् है सहर कि रानी पोखरा फुलको सहर टोकियो ल हेर्नुहोस् बास ओहो कस्तो राम्रो जोडी दाई है भर्खर भर्खर हो सुरु सुरुमा यस्तै हुन्छ दाई के अरे के अरे डिस्काउन्ट त भाइ यो नेपाललाई अब जहाँ भेट्यो जहाँ हिँड्यो त्यही नेपाल ठोकिन्छ हेर्नुहोस् बुढाले पहिला पहिला लभ पारेर भिडियोमा नदेखाउने घरकोले थाहा पायो भने तना मुद्दा हाल्छन् मुद्दा त्यस्तो कुरो गर्नुहुन्न मुद्दा खावाए नि ओए किरे ने चिवान किरे ओए कस्तो राम्रो देख्यो क्या उहाँलाई यार कस्तो दामी देखे यार कल्चरल यहाँको अब सांस्कृतिक रूपमा जस फुलहरू फुल्दा चाहिँ यहाँ धेरै राम्रो प्राकृतिक सुन्दरताले भरिएको ठाउँ भनेर मानिन्छ कि चरा नि दामी तरिकाले बसिरहेको छ यहीँ आउँदो रहेछ कि जो नि फोटो खिच्न चाहिँ माथि फुल चाहिँ देखिनु पऱ्यो क्या है मजाले फुल मैले फोटो खिचाएको देखेर उहाँले पनि फोटो खिचाउनु भयो कि लास्टै राम्रो आम्मा कम यति राम्रो मैले अहिलेसम्म देखाएको थिइनँ यार थ्याङ्क यू सो मच त मलाई थ्याङ्क यू सो मच यहाँको जस कल्चरल खिच्दै थिएँ प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो पैसा इन्डिया से जी इन्डिया कुन चाहिँ जग्गा बम्बे बम्बे आप कहाँ से मैं तो नेपाल से हूँ भाई आप घूमने आए नहीं नहीं मैं तो चेरी ब्लॉसम था उसके लिए बाकी तो बिजनेस के लिए बिजनेस जी भाई आपका बिजनेस सदा सुखा रहा थैंक यू भाई धन्यवाद ओ हीरो ए तो कोरियन
नेपाली होस् कि कोरियन होस् र एकचोटी हाँस त माछालाई चाहिँ एकदम रेस्पेक्ट गर्ने होइन माछालाई पाल्ने त्यो सी फुड फेमस छ नि त जापानमा जापानको चाहिँ माछामा पाउने अथवा पानीमा पाउने जनावरलाई चाहिँ एकदम माया गर्ने सम्मान गर्ने त्यसलाई खाने फेरि यस्तो छ यिनीहरूको है तर माछा चाहिँ लास्टै डेन्जर हुन्छ है मिठो पनि डेन्जर मिठो हुन्छ यस्तो फोहोरमा छ माछा त्यही पनि मिठो डेन्जर हुन्छ है पोल्यान्ड यु भिजिट इन जापान ओ माई गॉड पोल्यान्डबाट घुम्न आउँछन् यहाँ यो साकुरा फुलेको बेलामा त्यो फुल प्रसिद्ध छ नि त यहाँ कहाँ कहाँबाट आउँछन् मान्छे कहाँ कहाँबाट आउँछन् सारको सबै ठाउँबाट आउँछन् ल बाटो यस्तो छ प्राकृतिक रूपले चाहिँ भरिपूर्ण जुन टाइममा हुन्छ नि त्यो टाइममा चाहिँ जापानले पनि बिदा दिन्छ कि उनीहरूको कल्चरल उनीहरूको कल्चरसँग घुम्लिनु हुनुपर्छ यहाँको मान्छेहरू पनि भनेर कलेज बिदा राखिदिएपछि कलेज जाने टाइम जुन दिउँसोको टाइम हुन्छ नि त्यो टाइममा चाहिँ हरेक नेपाली हरेक उज्बेकी हरेक इन्डियन हरेक पाकिस्तानी हरेक बङ्गलादेशी मान्छेहरू जति पनि पढ्न जापान आएका हुन्छन् उनीहरू फ्री भएपछि यहाँको प्राकृतिक कल्चरसँग घुलमिल हुनु यहाँ मान्छे बस्यो भने फर्केर जानै खोज्दैन नि त होइन यहाँको कुराहरू बुझ्नलाई यहाँको कुराहरू घुम्न मन लाग्छ यहाँको कुराहरू हेर्न खान देख्न मन लाग्छ अनि मान्छेहरूलाई कलेजै बिदा राखिदिएपछि त के भयो भने तपाईँको इन्जोय गर्ने घुम्ने खाने त्यो मान्छेहरू ढाडो गर्न सक्दैन त्यसैमाथि निन्द्र पुगिरहेको हुन्छ यिनीहरूलाई थाहा हुन्छ यिनीहरूले त्यसरी चाहिँ आफ्नो कल्चरलाई चाहिँ जबरजस्ती हामीलाई रुच्न सिकाउँछ कि यो ठाउँ चाहिँ सबभन्दा राम्रो ठाउँ प्राकृतिक सुन्दरताको सबभन्दा राम्रो ठाउँ यो प्राकृतिक ताल हो प्राकृतिक ताल टक अफ फोटो भिडियोज जिन्दगीमा के चाहियो त यहाँभन्दा राम्रै अगाडि योभन्दा बेस्ट भ्यू के चाहियो त ल तिनीहरू डर आयो कि तिनीहरू अब लड्छु जस्तो भयो तिनीहरूलाई चाल्न नि मिल्यो होइन चाल्नै सकेन नि चाल्न नचाल्न आयो नचाल्न थियो त्यहाँनिर नेपाली बहिनीहरू देखेँ मैले उहाँ नेपालीको ड्रेस र यिनीहरूको ड्रेस हेर्नु कति फरक हुन्छ कलर ड्रेस होला यो त्यही नि ओ माई गॉड म चाल्न सिकाइदिन्थेँ हातै समातेर घुमाउनु त आउँदो रहेछ खेल्न नआउँदो रहेछ पानीमा खेल्ने पानी छैन होला अब उनलाई उनलाई चाल्नै नआउँदो रहेछ मलाई राम्रोसँग चाल्न आउँछ रोबोटमा सर्भिस आयो दाप्थ्यो अब त्यहाँ दाप्थ्यो त्यो फर्केर जान्छ के फर्केर गएन रोबोट चलाउन आएन केटाहरूले आफै फर्केर जानुपर्ने रामेन आएँ रामेन खाँदा खाँदा पागल हुनु भइयो कि जापानमा यो आफै जान्छ कि रोबोट हो यार केटा हो यार तिमीहरूको जागिर खाइदिन्छ रोबोटले केटा हो अचम्म लाग्यो है गाउँमा कालीकोटमा बसेको चितवनमा बसेको काठमाडौँमा बसेको कहाँ देख्नु यस्तो फेरि कति धेरै ल्याउनु भएको थियो नि दिदी यो पनि कल्चरमा पऱ्यो है एक घन्टा पऱ्यो कि भाउ भागमा भान्डा चारवटा पाँचवटा होइन यत्रो धेरै खाना पऱ्यो कि साथीभाइहरू मासु खाएर जापानमा सस लिएर पनि त महान मान्छे सस पास गर न एकजनाले आयो फेरि अर्को अर्डर पास्ता भयो होइन हजुर ल ल खिचाएछु खिचाएछु बाबु सबै खिचाएछु मैले खाइहाल्यो ससेस चाहिँ दामी मिठो लाग्छ ससेस साथीभाइहरू अब यता ल्याउ साथी नहाने भयो है यसरी हाल्ने भयो भयो चाहिएन अब हामीसँग आज खाना लास्टै खन्छ छु पास्ता त्यसै यो चाहिँ ग्रेभी रामेन चाउमिन जस्तो हुन्छ ग्रेभी रामेन सब ट्राई गर्नु है मेरो दाइ अब यो चाहिँ दस ब्लक सकिहाल्छु नि पखेटा विङ्स भन्छ नेपालीमा ए इङ्ग्लिसमा नेपालीमा पखेटा मिठो छ त भाइ रतन दाइ मिठो छ यस्तो मिठो हुन्छ नि ब्याक टु रामेन जुस जुस आलु त नहेर मलाई आज आलुलाई डिसेक्ट पुग्छ होइन तर यो मिठो छ है पास्ता
पास्ता आजको हाम्रो नास्ता है साथीहरु, मजाले खाइयो दाजुभाइ दिदीबहिनीहरु। भाइ आज फ्रीमा खाना कस्तो भयो तिमीलाई? म सधैँ फ्रीमा खान्छु त। ए आज मजाले खाएन त खायो, फ्रीमा खाँदाखेरि कस्तो अनुभव भयो तिमीलाई? मलाई सधैँ यस्तो, म सधैँ फ्रीमा खान्छु। जहिले फ्रीमा हो दाई पैसा तिर्दिनँ। आज सबै दाईहरूले तिर्दिएको र 8000 तिर्छमा मैले खाजा आएको पैसा मैले तिर्नुपर्छ जहिले म त यत्रो मान्छे है डिपेन्डेन्ट मारेर गएको छु, स्टुडेन्ट भिजामा आएको भाइहरूको खाजा खाएर खाजाको पैसा दिएर पठाएको हजार दिएको देखाउँ। मैले पैसा तिरेर हेर्नु हजुर, मैले यिनीहरूले मलाई के भने तिमीहरूसँग पैसा छैन भने तिमीहरूको पासपोर्ट भयो नि छोडेर जाऊ भनेपछि मैले पासपोर्ट छोडेर जान लाग्थेँ झन्नै। त्यस्तो स्थिति भएको थियो आज, खाजा खाएको पैसा तिर्न नसकेको केटाहरू, पैसै छैन जस्तो गर्छन् केटाहरू। यत्रो कमाएर पनि 10,000 नोट थियो सबै तिरेर 1,000 रुपियाँ बाँकी रह्यो। 1,000 मैले जिन्दगी फेरि रिसाइकल हुन थाल्यो प्लास्टिकको जस्तो। यस्तो कोचेर जानुपर्छ यहाँ यत्रो ठुलो सहरमा पनि, जति प्याक भए पनि कामै छैन, यस्तै उफेर जानुपर्छ। फेरि ट्रेन बिग्रिएछ, आधी घन्टा यसरी उफेर बस्नु पर्ने भयो ट्रेनको बिचमा। यिनीहरूको ट्रेन जहिले बिग्रिन्छ फेरि एक दिन होइन दुई दिन घटाएर दिन, बल्ल बल्ल ट्रेन चढेको त्यही पनि झर्ने बेला भयो। मान्छे यस्तो प्याक छ कसरी झर्ने आम्मा भन्नु। हिजो अस्ति क्रिकेट खेल्न गएको, आज जान फाट्यो खे, लुजअप कुलडाउन केही गरेन, सिधै गएर खेलिदिने, ब्याट्समा नि उफ्रिने दौडिने मात्रै हो, एक्सर्साइज सेक्सर्साइज केही गरिएन, त्यही भएर लोद परेन नि त थाकेर। अब काममा जान लागेको, आज 3 दिनपछि बल्ल काममा जान लागेको, म 3 दिन त मेरो बिदै थियो, अर्को बिहानको काममा गएको छैन काममा, बिहान काममा नगएपछि सन्धेहरू रिसाएर काम गर्नु पर्दैन होला थर्को झन्। अब यहाँ टिकट यसरी स्क्यान गरौँ न त, बाहिर निस्किनलाई 138 रुपियाँ घाटे भाडै छैन, बेलुका फर्किनलाई के लिने होला यार। यस्तो प्याक छ आज, यो सिजन प्याक हुन्छ कि, मान्छेहरू यो टाइम भनेको काममा लाइनमा बस्यो भने टेकि हाल्नलाई, भाडा चाहिँ कार्डमा हाल्नलाई लाइनमा बसिरहेछन्। यो फुल्ने टाइममा चाहिँ यिनीहरूको एउटा कल्चरल भनौँ न संस्कृति जुन कुरा झल्काउन खोजिरहेको थिएँ मैले, देखाउन सकिरहेको थिएँ तर देखाउन सकिरहेको थिइनँ, खोज्दा खोज्दै पनि गएको छ दुईजना स्टुडेन्ट भर्खर तल खोजेँ एक ठाउँमा। यो फुलको चाहिँ एकदम रेस्पेक्ट गरिन्छ, यो आफै पनि झरिरहन्छ मजाले, मङ्ग मस्क बास्ना पनि त्यस्तै आउँछ जहाँ पनि हुन्छ। यो यता अगाडि पार्कहरू छ, यो पुरै पार्कहरू त्यही फुले फुलको पार्क हो, त्यहाँबाट तलबाट ट्रेन देखिने ठाउँ छ। अब यिनीहरूले फुललाई चाहिँ एकदम मान सम्मान गरे, उता फुलको बुटी यहाँ फुलको बुटी बताइछु फुलहरू थरी थरी कलरको, सिनाले स्वर्ग बनाउनु खोजिरहेको छ आफ्नो ठाउँमै, तर गाई काटे पछि कहाँ स्वर्ग हुन्छ, गाई काट्न जबसम्म छोड्दैन तबसम्म यो ठाउँ स्वर्ग कहिले नि हुँदैन। जुन देश भेजिटेरियन हुन्छ त्यो देश बल्ल स्वर्ग हुन्छ, जबसम्म त्यो भेजिटेरियन हुँदैन त्यो देश स्वर्ग कहिले पनि हुँदैन। भेजिटेरियन बिरुवालाई माया गर्ने र सबभन्दा धेरै माया पृथ्वीलाई गर्ने, माटोलाई गर्ने, भूभागलाई गर्ने, यति बुझ्नु कि जुन देशमा जनावर काटिँदैन, जुन धर्ममा जनावरलाई मारिँदैन, त्यो धर्म त्यो संस्कृति त्यो रीतिरिवाज राम्रो हो, मासु काटेर खानु राम्रो होइन। त्यो फेरि अहिले घर मासु खाएर अब यो त हाल्नु हुन्न, त्यो के काट्नुपर्छ, यो उहीँसम्म पार्क छ यहीँ ओके हिँडौँ न यो पार्क उहीँसम्म भनेर ट्रेनको पट्टि तलबाट खाटाटाटाटाटाटाटाटा गर्दै हिँड्छ, फुल झरेर पुरै बुढाहरू कामबाट फर्किन्छन् कोट लाएर। जापानिजहरूले बरु राम्रो लुगा लगाउँछन् क्या, सलक्क ज्यान ढाकेर पुरै ओगटेर चिटिक्क भएर हिँड्छन् कल्चरल तरिकाले। दाइजु त्यसका केङ्की देश काको छ न्यङ गएको छ नान साई देशका जो क्यु साई अतसी नेपाली जुन देश दोको नि सुन्दै मा टोकियो नि दोको सुगामो है कि अरे गाते बता मस ए साई नारा कोही बिचारा लगाएर मैले जोसम्म जे पनि बोलिदिनु पाइन्छ, मलाई आउने जाप्नी यति, मैले जति बोलेँ त्यो सक्यो मेरो जाप्नी यति हो, यहाँभन्दा माथि नै आउन तल ड्याउनलाई हेर्नु यति देखाउनलाई एउटा उदाहरणलाई मात्रै खिचेको हो, बिचरा अड मानेर गइन् होला सायद, के भन्दा नि अब बोल्ने साथी कोही छैन, उसको नि कोही छैन, मेरो नि कोही छैन। गौतम बुद्ध नेपालमा जन्मेको हो त भन्छौँ हामी नेपालीहरूले, तर गौतम बुद्धको एउटा आदर संस्कार केही गर्दैनौँ क्या हामी, एउटा मूर्ति पनि बाहिर अरू जिल्लामा बनाउँदैनौँ, लुम्बिनीमा मात्रै बनाएर राखेको छौँ, एउटा मन्दिर पनि छैन राम्रो कतै कहीँ कतै, जुन सांस्कृतिक हाम्रो धर्मलाई चाहिँ अलिकति प्लस पोइन्ट होस्, मान्छेलाई मनानन्दी होस्, हुन त अब अहिले देशमा यही धर्मको नाममा चाहिँ लडाइमाथि
भइरहेछ, झैझगडा भइरहेछ, द्वन्द फसाद भइरहेछ। अब विश्वले अमेरिकाले लडाउन खोजिरहेछ कि विश्वलाई, त मुस्लिम त हिन्दू त क्रिस्चियन त यो भनेर यो संसारलाई लडाउन खोजिरहेछ। त्यो मायादानमा नपर्नु होला कोही पनि, त्यो धर्मको नाममा मान्छेलाई उस्काउने, सबैले आफ्नो ठिक ठिक ठाउँमा छ, त्यो झैझगडा गराउने, द्वन्द फसाद गराउने, अनि त्यसपछि नेपाललाई ओगट्ने। अब यो माइन्ड गेम खेल्यायो उनीहरूले, त्यही भएर कहिले पनि झैझगडा नगर्नु होला, आफू सही सलामत रहिरहनु होला। त्यहाँको बस्न चाहिँ दामी लाग्छ, 100 रुपियाँ हाल्ने, 100 रुपियाँ भएन भने यतिकै हातले युज गर्ने, नगरिदिने, म त त्यही गर्छु। पैसा सैसा छैन, अब 100 रुपियाँ कहाँबाट ल्याउने यति बेला? दाजु सायनारा म नि कामतिर निस्किनु लाग्यो, उसलाई नि उसले गर्दा आफ्नै कामतिर जानु लागि होला नि, त्यही भएर बाई बाई भनेको। अब एक्चुली गौतम बुद्धको मूर्ति चाहिँ हेर्नुपर्छ, मनलाई शान्त हुन्छ, मुटुलाई भाव आनन्दी मिल्छ। गौतम बुद्ध भगवान्को नाममा एउटा अगरबत्ती बालेर राख्नु, ए त्यत्तिकै बाल्ने रहेछ, मलाई थाहा नै भएन, मैले यसरी गरौँ न यसरी बलिहाल्छ नि। भगवान्को लागि आराधना गरेर एउटा अगरबत्ती बाल्दै त केही फरक पर्दैन, 100 रुपियाँ हालिदिने पर्दैन होला, यो मिलाएर राखिदिउँ न बरु, मन्दिर साफसफाइ गरिदिउँ होइन, 100 रुपियाँ दिनुभन्दा ठुलो कुरो त्यो फोर्छ भयो पो, साफसफाइ गर्नु त्यही पनि के लपक्क पारेर न बोले कि बोले नारीहरू, बोल्न त पर्ने हो। दाउरा बाले जसरी बाल्दिउँ है, यसरी दाउरा बाले जसरी बाल्दिउँ, बल्छ, म फेरि दाउरा बाल्न एक्सपर्ट हो नि, चुलोमा खाना वाना पकाउनु एकदम एक्सपर्ट। बोले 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 मजाले बोले, ओम नम भगवान विष्णु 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 विष्णु। सुयोबी आउँछ अरे, यो चाहिँ सुयोबी भनेको कुन भएर चाहिन्छ त्यसका नेसनल टेलिभिजन टेलिभिजन न्युज वाइ द सो ओ थ्याङ्क यू बाई गुड बाई गुड बाई त भन्नुहुन्न, मैले भनिहालेँ, सोधेको के हो भनेर। उनीहरूको सोको नाम रहेछ नर्मल कन्भर्सेसन गर्ने होला नि मान्छेहरूसँग, बाटोमा भेटेको मान्छेहरूसँग, म जस्तै मैले नबुझिकन कन्भर्सेसन गर्छु, उनीहरूको सायद बुझेर गर्छु, उनीहरू जोडी जोडी नै आएको कुरा हो र त्यहाँ। कार्ड साड देखाउनु थाल्यो यो मेरो, यो ऊ यहीँ बस्छु म, यहाँ ऊ दिराज छन्, आफ्नो प्रचार गर्न खोजे होला नि यिनीहरू, काम बाटो छन्। साथीभाइहरू हेर्नु मेरो दाजुभाइ दिदीबहिनी, आज साथीले प्याज बिना मासु र आलु बनायो, कसरी बनायो म जान्दिनँ, कसरी बनायो? कस्तो टेस्ट आयो थाहा, त्यो बिहामा हुँदाखेरि त्यो बिहा बर्तन पार्टी प्यालेसवाला बिहा होइन कि, आँगनमा पकाउँछ नि कुकाएर, दुईजना कुक सेपाएर घरमा 25 जना खाना बनाउँछ नि जन्तीलाई, त्यो टेस्टको बनायो कि साथी तिमी, तिमी कुक भिजामा पनि गरि लामो जापान जाउ जाउ जाउ, तिमी फर्केर जाऊ नेपाल जाऊ, यो स्टुडेन्ट भिजा क्यान्सल गर, कुक भिजामा आऊ, बिजनेस भिजामा आऊ, लास्टै मिठो बनायो, लास्टै फर्स्टै त होइन, अलिकति नुन हाल्यो भए चर्को हुन्थ्यो, स्वाद त्यही त्यस्तो भयो है दाजुभाइहरू, पिरो पिरो छ तर हरियो खुसा नटोक्यो भयो ठिक्क हुँदैछ। खाना खाएर इभिनिङमा एक्लै अन्डरवेयर लाएर भने चट्ट लाएर निस्किनु लाग्यो, सिम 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 पानी परेछ रातिको, अहिले 3 बज्न लाग्यो होइन, अब यो आकाश हेर्नु पुरै सेतै छ कि, यो खास यो सिटी उज्यालो भएर त्यो फ्ल्यास हानेको होइन कि माथि, यो आकाश 3:30 बजेतिर यस्तै उज्यालो हुन सुरु हुन्छ कि, अब 3 बज्यो होइन, 3 बज्न 5 मिनट 10 मिनट कति मिनट बाँकी छ, अब 4 बजेतिर त झमक्कै उज्यालो हुन्छ कि, हामीहरू सुत्ने टाइम भनेको यस्तै हो, सुत्ने टाइम भनेको यस्तै हो, स्कोरले गर्यो, रिल्स हेऱ्यो, यो हेऱ्यो, घरतिरको फोटो हेऱ्यो, ए बाबा बाबा गाइडी चेक गर्यो, साथीको गाइडी चेक गर्यो, एक्सको सम्झना आयो, कहानी सुनायो, रक्सी खायो, चोर खानेहरूको कुरा सुन्यो, बाटोमा हिँड्यो, यस्तो जाडो जाडो भएछ, चिसो चिसो भएछ यार, अहिले त साँझ नि थुक्कै साँझ, साँझ होइन राति नै भन्नुपर्छ, यसो राति राति निस्किनु, साइकल कसले छोडेर गयो, माथि तास खेल्छन् जस्तो लाग्यो, यहाँ कुन चाहिँ हल्ला गरे गर्छन् जापानिजहरू, सुडीहरू हल्ला गरे के गरेको, रातभरि कल गर्ने, चिच्याउने, हल्ला गरे, त्यस्तो राति ट्याक्सी चलेर, ट्रेन चल्दैन यतिखेर, चल्ने ट्याक्सी हो हजुर, हाम्रोतिर रातिमा चाहिँ रातभरि चाहिँ ट्रेन चल्दैन, अब सुत्नुपर्छ हामीहरू पनि साथी, थ्याङ्क यू है, अनि आजको चाहिँ अलिकति डकुमेन्ट्री खालको, म दुइटा लाइफ जिउन चाहन्छु क्या, म दुइटा लाइफ चाहिँ अप्सनमा राख्छु क्या आफूलाई, एउटा सिसान बानिया जस्तो, अर्को आइसर स्पिड जस्तो, म दुइटा लाइफ आफूलाई डिजर्भ गर्ने बनाउँछु क्या, दुइटा लाइफ
कि लिएर हिँड्यो, क्यामेरा लिएर हिँड्यो, खिच संसार खिच, त्यसमै रमाऊ क्यामेरासँगै सुत, कि जस्ट लाइक इन्जोय, त्यो घरबाट टाढा बस, यसो स्कुल जसरी, अनि आफ्नो जिन्दगी जियो, दुइटा लाइफ आई डिसाइड होइन। आजको पनि त्यही तरिकाले भ्लग बनाउने कोसिसमा चाहिँ सो बिहानै उठेर कलेजहरू जानु छ, यताउति काम छ, नेक्स्ट डे नयाँ दिन नयाँ सुरुवात गर्ने रहेछु। सो थ्याङ्क यू सो मच फर युर सपोर्ट एन्ड लभ, किप लभिङ एभ्रिवन एन्ड हिट द बेल आइकन, सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब बिगमागी मागी ठुलो भयो, यही हो होइन, अब राम्रो कुराहरू नै सिक्दैछु, नराम्रो कुराहरूलाई हो जसरी हुन्छ आफूलाई एडजस्टमेन्ट गरेर अगाडि बढ्ने कोसिस गर्दैछु। अब कमिङ सुन भनौँ न, हामीहरू अङ्कको पछाडि भाग्यौँ कि, म चाहिँ आज अङ्कको पछाडि भागेँ कि, लाइक भ्युज अनि त्यो दौरानमा चाहिँ अङ्कको पछाडि फलोवर्सको पछाडि भाग्दा भाग्दा होइन अन्त भइदो रहेछ कि पैसाको नजरमा, त पैसा आउन थाल्छ यो त्यो हुँदो रहेछ फिल गरेँ मैले आफूले आफूलाई होइन। अनि मलाई अस्ति एकजना दाइले के भन्नु भने अङ्कको पछाडि नभएको कि भाइ, यो कति चेक गर्छौ, कसले चेक गर्यो, कसले के गर्यो, कसले फलो गर्यो, कसले फ्रेन्ड रिक्वेस्ट गर्यो, कति फलोवर्स भयो, कति भ्युज आयो स्टोरीमा, स्टोरीको कसले सिन गर्यो, अङ्कको पछाडि नेभर कि कहिले पनि नभाग्ने रहेछ कि अङ्कको पछाडि। हामी जब अङ्कको पछाडि भाग्छौँ नि तब हाम्रो हरेक कुरा लस हुँदै जान्छ कि, एजुकेसन, डिसिप्लिन, डेडिकेसन, मेडिटेसन होइन, धेरै कुराहरू लस हुँदै जान्छ। सो अङ्कको पछाडि नभागौँ, तर पनि लोभ लालच बढी नै हाल्दो रहेछ, पानी परिहाल्यो, पानी बढाए जसरी नै, अहिले मैले भर्खरै सब्सक्राइब गर्नु भनेको नि त्यो अङ्कको पछाडि भाग्नलाई त हो नि, नत्र संसारमा के छ र, राम्रो गर, राम्रो बोल, मैले राम्रो बोलेँ, राम्रो गरेँ, राम्रो देखाएँ भने मान्छेले मलाई 10 वर्षपछि नि हेर्दैन, त्यो नलेज पस्न टाइम लाग्दो रहेछ कि, बिस्तारै अब आफूले आफूलाई उयो पानी पो बढ्नु लाग्यो त धेरै बढी बोल, यस्तो राम्रो मैले राम्रो कुरो गर्नु पानी बढ्दो रहेछ ल हेर्नु। ओके थ्याङ्क यू सो मच फर वाचिङ एभ्रीवन, डोन्ट फर्गेट टु लाइक मेसेज, सब्सक्राइब विथ द बेल आइकन, र नयाँ हुन्छ सबैजना सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला। अब हजुरहरूकै माया प्रतीक्षामा छु, माया गरि नै रहनु भएको छ, योभन्दा धेरै माया कति दिन चाहिएको, पुलपुलिन्छ मातिन्छ नाके कालेबुङले युट्युबमा। सो अब नयाँ कामहरू पनि सुरु भइरहेछ, पानी पऱ्यो रुज्यो केही फरक पर्दैन, अब सुत्ने त हो चिसो त लाग्दैन खासै, आफ्नो केयर गर्नु होला सबैजना, सबभन्दा ठुलो कुरो त्यो, जय नेपाल जय देश, जगदम्बा सिमेन्ट जय वंश दिगो वंश नेपाली मनको नेपाली रङ, ओपिसी सिमेन्ट निर्माण सोलिड हाम्रो स्टिल राम्रो स्टिल, लभ्यल पुगेको गिडुवाहरू, आफ्नो केयर गर्नु होला सबैजना। सो मैले अब यसो इभिनिङमा हिँड्छु 5-6 मिनट 10 मिनट भनेको, पानी दर्किहाल्यो, आफ्नो केयर गर्नु है दाजुभाइ दिदीबहिनीहरू, मनमा नलिनु नाके भएको, कहिले बढी बोल्छु, कहिले छाडा बोल्छु, कहिले के गर्छ है। सो इन्ट्रो चाहिँ कस्तो थियो, 2 घन्टा 45 मिनट ला 17 मिनट 2 घन्टा 17 मिनट, थ्याङ्क यू, लभ्यल।